तर उस जस्तो हुनुपर्ने क्या माथि नचल्ने भुतिन्छ हो त घाँसमा अल्छ कि हो त घाँसमा अल्छ कि झुल जस्तो उस जस्तो चाहिन्छ कि डेन्जर रहेछ थाकिसकेछ कि मुखमा हातल्नु मुखमा जताततै गोप्य छ नि बाप्रे ओ समय गयो एउटा ठुलै मार्यो बाप्रे बाप 2 किलो बढी है त 2 किलो अन्त बढी होला पेट दुख्छ बुढा नखाऊ जताततै कोप्य छ बल्छी त्यो फुस्किने हुनै नरहेछ त फुस्किने पाएन कसैले जताततै कोप्य रहेछ के जताततै कोप्य छ त अनि त्यत्रो बल्छीमा यो त ल्याएर भाँडामा हालेर नगरेर जाऊ बुढा धाना त धानेकै धाने धारले त धान्छ नि 2 केजी छ होला बढी छ होला घर माछा छोडेर आउने फेरि डेन्जर कामै छ बुढा त कामी हो नि बुढा हो त्यही हो नि देखेरै घुटु ठोक्ने नपर्ने भयो देखेरै सुक्खा सुक्खा भात खानु पर्छ